पहिला पहिला त दाजुभाइ दिदीबहिनी मेरो त 4 दाजुभाइ थियो। 4 दाजुभाइ। अनि फेरि बहिनी दिदी एउटा बहिनी एउटा 4 5 6वटा। यस्तो कुना जङ्गलमा काम गरेर बस्थ्यो। अनि पढ्ने लेखाइ भनेपछि बन्दाराम भएको। अनि अलिकति व्यापार पनि नभएको, अलिकति केही पैसा कमाउनु पनि नसकेको यस्तो बस्यो। अनि खेती किसान गर्यो, अनि टापटिप टिप्यो, अनि त्यो खायो बस्यो। के गर्नु त्यो ठाउँमा। अनि पहिला पहिला त यहाँ पुल पनि थिएन, तल पुल पनि थिएन, अनि यता बाटो पनि थिएन। बाख्रा थुन आउँछ जसरी खोरमा थुन्यो भयो। अनि पछि पछि त्यो काठको पुल बनायो। त्यो पनि बर्खामा त लान्छ, अनि त्यसै बस्नुपर्छ। अनि कोही कोही बेला फेरि उनीहरूले के गरे, तुयुन त्यो डोरी भन्छ नि, डोरी पाकेको तुइन हो, त्यसमा तार्छ। त्यस्तो ठाउँ बन्नुभएको हजुर। आमा हो त्यो खड्काहरू पहिला आएछ। हाम्रो बाजेको चाहिँ पहिला चाहिँ दर्ज पुग्छ रहेछ क्या। अनि यो खड्काहरू चाहिँ पछि हाम्रो सिमेको बाहुनले गोठ ल्याउने खड्का बनाएको रहेछ यहाँ चाहिँ। अनि उनीहरू चाहिँ फेरि बुलुङबाट कहाँबाट दुःख भएर आए कि बाहुनले खलत तालिदिएछ। अनि पछि झगडा भयो नि। आमा त्यतिखेर त मुलुङको काजी फेरि सबभन्दा ठुलो राजेश्वरीको उहाँहरूको त अब दाजुभाइ पर्ने रहेछ। अनि काजीले चक्का त खुवा ताती पारिदिएन। नत्र पहिला त हाम्रो बाजे ज्यूको रहेछ नि यो सबै। घर खुवा टाटी पाइहाल्यो कि। अनि अब होस् भनेर सुख लाग्यो। तर हजुर म चाहिँ सानो बालकदेखि नै यहाँ आएर मेरो बाले चाहिँ राख्थ्यो बाख्रा। त्यहाँबाट घुमाएर ल्याएर कहाँ बेरेङ साँको कहाँ थाहा पनि। अनि बाख्रा चाहिँ यहाँ राख्थ्यो। उनीहरू सब जान्थ्यो। म त कति रुन्नु, आमा कति चिच्याउँ। अनि रुन्ने साथी कोही छैन, मान्छे कोही छैन, त्यो जङ्गलभित्र आम्मै त्यो पनि यो जङ्गल झोड्यानभित्र। अनि खड्काहरूसँग जानुपर्छ, कुरा बुझ्दैन फेरि। उनीहरूको कुरा गर्ने, मेरै कुरा गर्ने, खेल्दै खेल्छ हौ। अनि पछि पछि त उनीहरूले पनि बुझ्यो, मैले पनि बुझ्यो। अनि त्यहाँदेखि चाहिँ साथी भयो बल्ल। तामाङ र खड्काहरू त नमिल्ने। त्यतिखेर तामाङ चाहिँ धेरै लाठो क्या, धेरै लाठो। अनि यो क्षेत्रीहरू पनि लाठै थियो। यो त्यतिखेर यो सिमीकोमा बाहुन थियो नि, बाहुन बाठो। बाठोले के घुमाइदियो। ल तपाईँहरू मिलेर खानुपर्छ, साथी हुन्छ, छिमेकी हुन्छ भनिदिएर सापाला सुपुलु पारेर बाहुनले त्यस्तो गरिदियो। धेरै पछि पहिला त उनीहरूले हाम्रो छुएको भात खाँदैन। अनि हाम्रो घर भित्र पस्छ, हाम्रो यहाँतिर चुलो चालोमा खाने बन्दा। कुखुराको मासु खाँदैन, अनि केही पनि खाँदैन, अन्डा पनि खाँदैन। उसको बाहुन छ। अनि पछि छोराहरूले यहाँतिर तामाङको सङ्गातमा परेपछि कुखुराको मासु। अनि पछि तामाङले पनि त्यतै झन् लग्यो। अनि झन् खतम देख्यो। यसो हजुर सुन्नुहोस् न, पछि त्यो तामाङ लैजे पनि भान्सा त उनीहरूले गएर खान्छ।
तामाङलाई छुनु दिने अँ अनि पछि त के भयो तामाङले पाकाको लाजार लोजुर सब खान थाल्यो अनि अहिले तामाङले स्यार्पा नभई हुँदैन अनि उनीहरूले अब छर छिमेकी नै अब यस्तै पर्यो अनि के गर्ने अनि हो त्यसरी बस्यो अनि ल्याउनु एक दुई दाजुले त अलि अर्को पनि ल्याउने क्या क्षेत्रीय सबैले तामाङले ल्याइदियो अन्त आजकल त झन् अहिले त्यो अलि बाउ खालाले चाहिँ छाखानी छोराहरू त ढक्कमा खाँदै तान्छ तर नदेखाइ खान्छ हो त्यस्तो भएको हो के गर्नु आज